प्रियजन तपाईहरुले प्रार्थना गरिदिनुस् र हुन्छ 2005 को गीतबाट म गाइरहेको छु म आफ्नो जीवित मण्डली।
अब यसरी नै प्रभुको अनुग्रहमा फेरि पनि 2011 मा फेरि पनि मैले एउटा स्तुति गाउने मौका पाएँ। हाम्रो अङ्कल एरोन जो कालिम्पोङको हुनुहुन्छ र उहाँको गीत म गाइरहेको छु, म जस्तो घृणित पापीलाई। जस्तो घृणित पापीलाई बचाई स्वर्गीय आनन्दले भरिदिनु भयो, स्वर्गीय आनन्दले भरिदिनु भयो। यसैले गर्छु यीशुकै स्तुति प्रशंसा, यसैले गर्छु यीशुकै स्तुति प्रशंसा। जन्मैको पापीलाई कृपा देखाउन क्रुसको मृत्युलाई अँगाल्नु भयो, जन्मैको पापीलाई कृपा देखाउन क्रुसको मृत्युलाई अँगाल्नु भयो। पापको कालो धब्बालाई आफ्नै खुनले धोई शुद्ध र पवित्र बनाउनु भयो। पापको कालो धब्बालाई आफ्नै खुनले धोई शुद्ध र पवित्र बनाउनु भयो। म जस्तो घृणित पापीलाई बचाई स्वर्गीय आनन्दले भरिदिनु भयो, स्वर्गीय आनन्दले भरिदिनु भयो। यसैले गाउँछु यीशुकै स्तुति प्रशंसा, यसैले गर्छु यीशुकै स्तुति प्रशंसा। भक्तिहीन दुष्टलाई प्रेम गरी शैतानको चङ्गुलबाट छुटाउनु भयो। भक्तिहीन दुष्टलाई प्रेम गरी शैतानको चङ्गुलबाट छुटाउनु भयो। पापको भारी दण्डलाई आफैमाथि लिई सित्तैमा अनन्त जीवन दिनु भयो। पापको भारी दण्डलाई आफैमाथि लिई सित्तैमा अनन्त जीवन दिनु भयो। म जस्तो घृणित पापीलाई बचाई स्वर्गीय आनन्दले भरिदिनु भयो, स्वर्गीय आनन्दले भरिदिनु भयो। यसैले गर्छु यीशुकै स्तुति प्रशंसा, यसैले
प्रशंसा म जस्तो घृणित पापीलाई बचाई स्वर्गीय आनन्दले भरिदिनु भयो स्वर्गीय आनन्दले भरिदिनु भयो। र फेरि पनि अर्को स्तुति 2017 मैले यसरी नै फेरि गाउने मौका पाएँ। यो चाहिँ हाम्रो कमल दाजुले रच्नु भएको, परमेश्वरले उहाँलाई दिनुभएको शब्द गुण गाउँछु प्रभु तिम्रो, यो स्तुतिलाई म गाइरहेको छु। यो चाहिँ कालिम्पोङ होली कन्भोकेसनको महापवित्र सभाको सेवा 2017 को 9 नम्बरमा पनि छ। परमेश्वर गुण गाउने योग्यको, आज स्तुति गाउने योग्यको हुनुहुन्छ। किनभने आज म पनि एउटा प्रभु नपाएको घरानामा पनि मेरो जन्म भएको थियो र हामीले आज प्रभुलाई चिनेका थिएनौँ, तर कति प्रभुको दया, उहाँले हामीलाई, मेरो परिवारलाई चुन्नुभयो। साँच्चै आज हाम्रो जीवन पनि यो गीतको शब्दहरू जस्तै आज बेचैन अशान्तिले भरिएको थियो है, तर परमेश्वरको अनुग्रह भयो, हामीलाई उहाँले चुन्नुभयो र उहाँको स्तुति गाउने बनाउनु भयो। परमेश्वरलाई धन्यवाद होस्। र अब यसरी नै फेरि पनि हाम्रो एरोन अङ्कलकै गीत म फेरि पनि उहाँलाई परमेश्वरले दिनुभएको शब्द फेरि पनि 2019 मा रहेछ र
र यो गीत पनि मैले गाउने मौका पाएँ, परमेश्वरको स्तुति गाउने मौका पाएँ। घरिघरि म गीत भन्दैछु है, खासमा परमेश्वरको स्तुति भन्नुपर्छ। अनि उहाँको स्तुति मैले गाउने मौका पाएँ र यो गीत यो स्तुति म गाइरहेको छु। ए मेजर।
एउटा परमेश्वरको स्तुति फेरि पनि गाउँछु। त्यो चाहिँ मैले त्यति मलाई थाहा चाहिँ भएन यो शब्द परमेश्वरले कसलाई दिनुभएको थियो भनेर, तर मैले चाहिँ यो स्तुति गाउने मौका पाएँ। त्यो चाहिँ हो होशियार बसौँ प्रिय, ख्रीष्टको वचन पुरा हुँदैछ। होशियार बसौँ प्रिय, ख्रीष्टको वचन पुरा हुँदैछ। होशियार बसौँ प्रिय, ख्रीष्टको वचन पुरा हुँदैछ। अब प्रभु ख्रीष्टको आगमन नजिकै छ। आफूले आफैलाई पश्चातापी बनौँ, ख्रीष्टको साथमा उठाइने योग्य बनौँ। ख्रीष्टको साथमा उठाइने योग्य बनौँ। होशियार बसौँ प्रिय।
अब चाहिँ अब यो चाहिँ म अन्तिम गीत गाइरहेको छु। अनि यो गीत चाहिँ विशेष चाहिँ जो प्रभुका सेवकहरूले आज जो प्रभुका दासहरूले हामीलाई छोडेर जानुभयो, तर उहाँको परिवारहरू हुनुहुन्छ उहाँहरूको लागि र अहिले पनि कोभिड भएर हस्पिटलाइज हुनुभएको हाम्रो बिमारी नि उहाँहरूको परिवारको लागि है। अनि यसरी नै अब यो कोभिड भएको कारणले लकडाउन भएको छ है, कति जग्गा अहिले पनि छ। र यो लकडाउनको कारणले हाम्रो परिवारमा हाम्रो है अगाडि धेरै प्रकारको समस्याहरू परिस्थितिहरू आज घटीकमीहरू भएर आयो है। र यो जुन मैले परमेश्वरको स्तुति गाउन लागेको छु, यसको शब्दले चाहिँ म अनि मेरो परिवारले पनि धेरै उत्साह, धेरै बल, धेरै आशा चाहिँ हामीले पाउन सक्यौँ। र विशेष चाहिँ म ती परिवारहरूको लागि नि आज मेरै परिवार, मेरै लागि पनि मैले स्तुति गाइरहेको छु। र यो स्तुतिद्वारा तपाईँहरूले पनि अवश्य नै बल आज पाउनुहुन्छ। र यसरी नै म यो स्तुति गाइरहेको छु। र यो स्तुति चाहिँ छ, निराश नहौ, भयभीत नहौ, खुबै साहसी बन। निराश नहौ, भयभीत नहौ, खुबै साहसी बन। तिमी जहाँ गए पनि म तिम्रो